अब चाहिँ दार्जिलिङ है डिआरएमको लागि रेडी सामान प्याकिङ भइसकेको छ, सब रेडी डिआरएमको लागि रेडी अब चाहिँ है। फाटा पापिङ फाटा है, यो अगाडिको ब्रिज नयाँ बनिँदैछ, निकै अस्ति देखाएको थिएँ। यहाँ चाहिँ बाटो यस्तो छ तर अलिक दिनमा राम्रै हुने छ है। अहिले त यस्तो छ है साथीहरू, नेपालको केटाहरू भेटेको थियो एक दुईजना, गोब्रो चाहिँ किन्नु पर्ने रहेछ भाइ। दिल्लीको ब्लक निकाल्ने ठिकै छ, तर पनि चाहिँ क्यामन ब्रिज है, यहाँ चाहिँ ड्याम बनिँदैछ। धुलो छ बाबा, ड्याम बनिँदैछ। जान्छु भन्दैछु खै, चल यहाँ जान्छु भन्छ त छोडै। अब स्टार्ट गरेपछि चाहिँ तल याद हुन्छ। त्यो जानु मान्दैन त गरे त चिन्ता मोटे निस्केको है। तेल हाल्नु आँटेको फुल गरिदिउँ, हाल्दै हाल्दै फटाफट म भयो भन्छु ल। एकछिन त हो गयो हो गयो हो गयो, कति हो गयो? 530 अट हालो, 550 गरेर 550
अहिले चाहिँ रम्फू है जाम नै छ चौरस्तामा चाहिँ हल्का बाइक कहिले यसो ठेल लाँदैछ हो पटेका सटेका किनेर चाहिँ यहाँ सोनादाबाट चाहिँ पर इभेन्टतिर चल्दी बसन्ती चाहिँ यहाँ अगाडि छ हेरौँ जल्दी सुनदाको रेलवे स्टेसन यहाँ छ अन्धकारको मजै अर्को छ
रहेछ। अब चाहिँ अलिक तल हो, यहाँ म यहाँ मुनि रहेछ म घुम्ने घुम्नु आएको थिएँ। अब गाडी नि हिँड्दो रहेछ, गाडी भेटाइन्छ ऊ जग्गा जग्गा साइड गर्ने रहेछ, नभए त ब्याड रहेछ ऊ साइड साइडमा गाडी राखिदिइरहेको फेरि हल्काइ यहाँ यहाँ केस गर्नु, त्यो तल बत्ती बलिरहेछ है, त्यो केस गरेको लाइट बलेकोले गर्दा फाइनली रिच एट भेन्यु है, डिआरएमको भेन्यु आइपुग्यो आइपुग्यो, यो केटा आइपुग्यो। कता छ हाम्रो दाईहरू? माथि छ, फाइनली रिच एट भेन्यूमा चाहिँ पुग्यो। भ्यू चाहिँ यस्तो छ भेन्यूबाट चाहिँ, यो चाहिँ माथिल्लो पट्टि मर्निङको चाहिँ, भोलि टाइम लाग्छ, यस्तो हिकाउँछु कि म।